imagecover.com। संघीयता कार्यान्वयनको चरणमा मुलुक प्रवेश गरेको छ। लामो राजनीतिक संघर्ष र आन्दोलनबाट प्राप्त संघीयताको कार्यान्वयन हुन थालेपछि विकास र समृद्धिले गति लिने आशामा जनतामा उत्साह देखिएको छ। तर यो आशा र उत्साहसँगै प्रदेश र स्थानीय तहले मनपरी रूपमा कर लिएको भन्दै आम सर्वसाधारण चिन्तित बनेका छन्। स्थानीय तहले जन्म मृत्यु दर्तादेखि घर जग्गाको नक्सापास, नागरिकता सिफारिश, बसाईसराई, शिक्षा, खानेपानी, फोहोर मैला लगायतमा पनि कर बढ़ाएको छ। आन्तरिक आमदानी बढ़ाउने होडमा स्थानीय तहले आफू खुशी दोब्बरदेखि दश गुणासम्म कर बढ़ाएकोमा रूपन्देहीका स्थानीय असन्तुष्ट छन्। अब यत्रो यत्रो किसिमले चाहिँ करको दायरा बढाएर पैसा लिँदाखेरि त तिर्ने मान्छेलाई त असाध्य गाह्रो भइरहेछ। अन्तर सरकारी वित्त व्यवस्थापन एनमा स्थानीय सरकारले घर जग्गा रजिस्ट्रेसन, निकासी, सवारी, मालपोत, मनोरञ्जन, विज्ञापन लगायतमा स्थानीय तहले कर लगाउन सक्ने व्यवस्था छ। प्रदेश सरकारलाई पनि त्यही कर लिन पाउने छुट छ। तर समन्वय नहुँदा सर्वसाधारण भने दोहोरो मारमा छन्। नगर प्रमुख शिवराज सुवेदी भने बाहिर आए जस्तो करको दर नबढेको बताउनुहुन्छ। संघीय सरकारबाट उठ्दै गरेको आन्तरिक राजस्व कार्यालयबाट उठाउँदै गरेका घरबाल 10% कर र नगरपालिकाले उठाउँदै गरेको 2% करलाई एकै ठाउँमा मिसाएर त्यो 12 हुन्थ्यो, तर त्यसलाई हामीले 12 बनाएर 10% धारेका छौँ। र अरू बाहिर जसरी तपाईँले सुन्नुभएको छ, नायिताको सिफारिसमा, जन्ममा आदि इत्यादिमा भन्ने कुरा हो, त्यो चाहिँ कुनै करका दर दायराहरू बढेको करको दर बढेको छैन। प्रदेश सरकारको परिधि बाहिर रहेर कर लगाइएको भए त्यसको छानबिन हुने आर्थिक मामिला तथा योजना मन्त्रालयका उपसचिव तिलक बहादुर खड्का बताउनुहुन्छ। संवैधानिक प्रावधान र संघीय सरकारको कानून र प्रदेश सरकारको कानूनको परिधि भन्दा बाहिर गएर कर लगाइएको छ भने प्रदेश सरकारले पनि आफ्नो कानूनलाई आधार मानेर स्थानीय तहले लगाएको करलाई हेर्छ, र त्यसरी प्रदेश सरकारले पनि संघीय सरकारले बनाएको कानून भन्दा दायरा नागेर बनाएको छ भने संघीय सरकारले पनि प्रदेश सरकारले बनाएको आर्थिक कानुन रहेछ। र यसरी चाहिँ चेक गर्ने मेकानिजम बनाएको छ, र स्वायत्त र सम्बन्धित स्थानीय तहले आफै निर्णय गरेर कानुन बनाउने अधिकार छ भने त्यसलाई चाहिँ त्यहाँको सभाले फेरि एकपल्ट छलफलको विषय बनाउनु। प्रदेश 5 सरकारले साउन पहिलो साता कर एनमा उल्लेख नभएको भन्दै गाउँपालिकाहरूलाई सवारी कर नलिन परिपत्र पनि गरेको थियो, तर अन्य करबारे भने केही उल्लेख छैन। स्थानीय आय स्रोत बढाउने नाममा जथाभावी कर असुलीले सर्वसाधारणलाई मर्का मात्रै परेको छैन। त्यसैले प्रदेश र स्थानीय तहले जनतालाई कर थोपरेर मात्र भन्दा पनि अन्य तरिकाबाट राजस्व संकलनतर्फ ध्यान पुर्याउनुपर्छ। इमेज समाचारका लागि बुटोलबाट केशव भण्डारीको रिपोर्ट। For more news and updates, subscribe, like and follow